सर्वोच्च अदालत का सब न्यायाधीश एक मत भए अहिले को प्रधान न्यायाधीश ने अब न्यायपालिका को नेतृत्व कर सकून भो नई पर्याप्त आधार यो नई संविधान र कानून विपरीत को काम गरेको भनेर महाभियोग लगाउन सके पर्याप्त आधार र कारण बन्यो तर संसदमा गइसकेपछि जे अहिले भएको छ त्यही पनि हुन सक्थ्यो किन उहाँहरू 165 सदस्य छन् भनेर भन्नुभएको छ निष्कासन भएकालाई पनि उहाँले चाहिँ निष्कासन गर्न पाइँदैन भन्नुभयो यो रमाइलो सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन् र आदरणीय पत्रकार महानुभावहरूले हेरिराख्नु भएको छ एउटा पार्टीले निष्कासन गरेको चिट खतीमा दिन्छ त्यो पाउने बित्तिकै सभामुखले चाहिँ हतबत निष्कासन गरिदिनुहुन्छ चारजनाको सभा सदस्यलाई आफ्नो पार्टीको केन्द्रीय कमिटीको बैठक 26 गते बस्छ उहाँहरूको पार्टी विरोधी गतिविधि भएको हुनाले उहाँहरूलाई निष्कासन निर्णय गर्छ एक गते संशोधन दर्ता गर्छ तर त्यसको चाहिँ कति दिन हप्तासम्म उहाँले चाहिँ सूत्रधारी किनभने न्यायाधीश सम्मुख न्यायाधीश होइन सूत्रधारी गराउनु त्यसमा चाहिँ खुब खुसी भएर अहिले गठबन्धनका पाँचै दलका मलाई अचम्म चक्कै लागिरहेको छ भने मोहन विक्रम सिंहजी हुनुहुन्छ नेपालको कम्युनिस्ट आन्दोलनका मूर्धन्य पुराना नेता हुनुहुन्छ उहाँको समेत पनि त्यो पाँच दलमा चाहिँ यो सबै अपराधमा संलग्नता रहेको छ म अपराध हुन्छु अब न्यायालयमा चाहिँ व्यापक एउटा व्यक्तिगत पर्टिकुलर प्रधान न्यायाधीश न्यायाधीश भन्दा पनि हामीले अब चाहिँ समग्र चाहिँ न्याय क्षेत्रलाई चाहिँ कसरी लाने भन्ने कुरा नगर्न पर्थ्यो भन्ने कुरा उहाँहरूले नै छलफल गरेर त्यसको चाहिँ उपयुक्त निकास चाहिँ निकाल्दाखेरि बेटर हुन्थ्यो भन्ने कुरा अब मिल्छ कि मिल्दैन उहाँले गरिहाल्नुभयो कहीँ दुनियाँमा त्यस्तो उदाहरण पनि छैन खालि भारतको एउटा चाहिँ दिने गरिया छ होइन त्यो गर्दाखेरि के छ भने न्यायालयको झगडा चाहिँ बाहिर छत्ता छुलो भएर आउनुभन्दा चाहिँ त्यसलाई एउटा आफ्नै चाहिँ निकास चाहिँ दिने वास्तवमा चाहिँ जिम्मेवारी पनि चाहिँ प्रधान न्यायाधीश त्यहाँका न्यायाधीशहरू र सर्वोच्च अदालतको भन्ने कुरा हुन्छ सम्पूर्ण न्यायाधीशहरू एकापट्टि प्रधान न्यायाधीश एकापट्टि यो बडो विडम्बनाको कुरा छ प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेता उहाँकै नेतृत्वमा देशभरका सबै अदालत छन्को प्रशासन सञ्चालन गर्छ यस्तो अवस्थामा न्यायालयभित्र यत्रो चाहिँ नि वितण्डा हुनु जिन्दगीभर न्यायालयमा बसेर अवकाश प्राप्त गरेका प्रधान न्यायाधीशहरूले उहाँले अब न्याय क्षेत्र हाँक्न सक्नुहुन्न भनेर भन्नु आम वकिलहरूको सङ्गठन नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बार एसोसिएसन लगायतका सम्पूर्ण कानुन व्यवसायीहरूले उहाँले अब नेतृत्व गर्न सक्नुहुन्न भनेर भन्नु र उहाँकै कार्यकालमा हिजो आज दुई दिन भइसक्यो समस्त इजलासहरू एक प्रकारको व्यवहारिक रूपमा बहिष्कार हुनु र सबै न्यायाधीशहरूले चाहिँ नि प्रधान न्यायाधीशको विरुद्धमा उहाँले चाहिँ नि काम गर्न सक्नु भएन कार्य दक्षताको अभाव भयो भनेर जुन प्रकारले कुरा गर्नुभएको छ त्यो कुराले महाअभियोग लगाउन सक्ने आधार र कारण चाहिँ बन्यो महाअभियोग लगाउने आधार र कारण प्रतिनिधि सभाको विघटनको मुद्दाबारे होइन महाअभियोग लगाउने कारण सर्वोच्च अदालतमा जुन मुद्दा पर्यो नि संवैधानिक परिषदको बारेमा संवैधानिक अङ्गका नियुक्तिको बारेमा उहाँको विरुद्धमा समेत चाहिँ नि मुद्दा परिसकेपछि त्यो मुद्दा एक वर्ष हुन लागिसक्यो उहाँले न पेशी चढाउनुहुन्छ न त्यसलाई प्रोसेसमा अगाडि बढाउनुहुन्छ र देशको सम्पूर्ण संवैधानिक अङ्गहरू थर भइराखेका छन् कुनै पनि संवैधानिक अङ्गले राम्रोसँग कार्य गर्न सकेको छैन त्यस्तो परिस्थितिको र मा फेरि सिङ्गल एउटा न्यायाधीशले इजलास पाँचजनाको इजलासलाई आदेश दिने बेठिक परम्परा सुरु भयो
यी सबै कारण समेत चाहिँ हेर्दाखेरि सर्वोच्च अदालतका सबै न्यायाधीश एकमत भए। अहिलेको प्रधान न्यायाधीशले अब न्यायपालिकाको नेतृत्व गर्न सक्नुहुन्न भने यो नै पर्याप्त र आधार र यो नै संविधान र कानुन विपरीतको काम गरेको भनेर महाभियोग लगाउन सक्ने पर्याप्त आधार र कारण बन्यो। अब महाभियोग लगाउने लगाउँदैन भन्ने कुरा मैले भन्न सक्दैन, किनभने यो राजनैतिक दलहरूको बिचको समन्वय सहमति र निर्णयको कुरा हो। त्यति भइसकेपछि पनि म बताउँदैछु, त्यति भइसकेपछि पनि संसदको अधिकारको कुरा हो, संसद पनि प्रतिनिधि सभाको अधिकारको कुरा हो। प्रतिनिधि सभामा महाभियोग लगाउन एकदम सजिलो छ, हामीले संविधान बनाउँदा एकदम सजिलो बनाएका छौँ। तिनजना सांसदले, तिनजना प्रतिनिधि सभाका सदस्यले, कम्तीमा तिनजनाले उहाँलाई आरोप लगाएर आएको उजुरी वा जानकारी वा सूचनालाई प्रमाणित गरिदिएको खण्डमा 11 जनाको समिति बन्छ प्रतिनिधि सभा। त्यो 11 जनाको समितिले छानबिन गर्छ, अघि भन्नुभयो नि प्रधान न्यायाधीश छानबिन गर्नु भने हो, छानबिन गर्छ। अनि त्यो छानबिनबाट प्रमाणित भएको देखिएमा त्यो 11 जनाको समितिले संसदलाई सिफारिस गर्छ। त्यो सिफारिस भएपछि 1/4 सदस्य 25 जना सांसदहरूले प्रस्ताव, कम्तीमा 1/4 सदस्य प्रस्ताव दर्ता हुन्छ। यसरी महाभियोगको संवैधानिक व्यवस्था छ, संविधान अनुसार नियुक्ति भएको, संविधान अनुसार जान्छु भन्ने कुरा हो भने यता जान्छ। राजीनामा दिनुहोस् म किन भन्दिनँ भने यो राजनीतिक कुरा, राजीनामा दिनु भनेको कानुनी कुरा होइन, यो संवैधानिक कुरा होइन। महाभियोग लगाउने भनेको संवैधानिक कुरा हो, कानुनी कुरा हो, संसदको कुरा हो। र हाम्रो संविधानले विशिष्ट व्यवस्था गरे बमोजिमको संसदीय सुनवाईको व्यवस्था, महाभियोगको व्यवस्था, संविधानको हाम्रो राम्रो व्यवस्था हो। त्यही व्यवस्थालाई परिमार्जन गरेर दलहरूले निर्णय गर्छन्। अहिले न्यायकर्मीहरू जागेका छन्, न्यायकर्मीहरू सहितका चाहिँ कानुन व्यवसायहरू जागेका छन् र त्यसैमा जिन्दगी बिताएकाहरू जागेका छन्। र यस्तो घटना नेपालमा आसन्न भएको पनि थिएन, संसारको विरलै देशमा थोरै देशमा भएका छन्, त्यो पनि बेग्लै प्रकारले भएका छन्। भारतमा पनि प्रधान न्यायाधीशको विरुद्धमा यसै गरी चाहिँ नि पत्रकार सम्मेलन समेत अरू न्यायाधीशले गरेको हामीलाई स्मरण छ। त्यसमै गुनाले अहिले पक्कै पनि प्रधान न्यायाधीशले यो कुरालाई बुझेर, यो कुरालाई सोचेर प्रधान न्यायाधीशले विचार गरेनन् भने मुद्दा लाग्छ। के मुद्दा? भ्रष्टाचार मुद्दा पनि लाग्छ, अवकाशपछि पनि लाग्छ, सर्वोच्चको न्यायाधीश मुद्दा लाग्छ। हाम्रो संविधानको धारा 101 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कार्यक्षेत्रभित्र पनि यो पर्छ। अवकाश प्राप्त भइसकेपछि, पद मुक्त भइसकेपछि पनि भ्रष्टाचारको मुद्दा लाग्न सक्छ। त्यस कारणले न्यायालयभित्र व्यापक भ्रष्टाचार भयो, व्यापक अनियमितता भयो, संविधान मिचियो इत्यादि कुराहरू छन्। तर यो विषयका कुरालाई कोही कोही मान्छेहरूले, कुनै कुनै नेताहरूले ट्विस्ट गरेर प्रतिनिधि सभाको निर्णयलाई चाहिँ अथवा प्रतिनिधि सभा विघटनको मुद्दालाई चाहिँ नि हवाला दिने गरेको छ। त्यो चाहिँ गलत हो, किनभने प्रतिनिधि सभाको विघटनको मुद्दामा भएको फैसलामा कसैको पनि विमति छैन। 5 जनाको त्यो इजलास थियो, 5 जनाको एकमत भएका छन्। त्यस कारण त्यो विषयलाई, यो विषयसँग गाँस्ने होइन, यो विषय गाँस्ने भनेको संवैधानिक अङ्ग छेद विच्छेद पारेर संवैधानिक नियुक्तिहरूको विषयमा अदालतमा परेको मुद्दालाई ढिलाइ गरेर वर्षौँसम्म राखेर आफूलाई विरुद्धमा परेको मुद्दा आफैले हेरेर सुरसार गरेर कृत्य मुद्दा समेत चाहिँ नि हाल्न लगाएर, नक्कली मुद्दा समेत हाल्न लगाएर, त्यो मुद्दा चाहिँ नि एक न्यायाधीशको इजलासमा राख्न लगाएर, त्यो न्यायाधीशले त्यही दिन चाहिँ अन्तरिम आदेश गरेर एउटा न्यायाधीशले 5 जना न्यायाधीश अथवा संवैधानिक इजलासको मुद्दालाई शुद्ध अवरोध पार्ने खालको राजनैतिक विधि शास्त्रीय दृष्टिकोणबाट राजनैतिक काम गरेको हुनाले भएको हुनाले यो महाभियोग लाग्ने विषय हो। माओवादी केन्द्रले महाभियोग ल्याउँछ कि ल्याउँदैन? अहिले छलफल भइसकेको छैन, अहिले होमवर्क गइरहेको छ। माओवादी केन्द्रले मात्र लाउने होइन, यो गठबन्धनले लाउने हो भाइ। अनि यसलाई नेकपा एमाले पनि हुनुपर्छ, नेकपा एमाले सहितको
दलहरूले चाहिँ लगाउने हो। यसरी चाहिँ नि भर्खर मैले बिहान सुभाष नेमानको इन्टरभ्यू सुनेको थिएँ, नियुक्ति नै गर्नु नहुने मान्छेलाई नियुक्ति गरियो भनेर बोल्नु भएको छ। त्यसो भएको यो प्रधान न्यायाधीश, त्यस कारणले यसमा न एमाले न गठबन्धन दुवै थरी माओवादी काङ्ग्रेस मधेस केन्द्रित चाहिँ दसपाहरू सबैको चाहिँ नि एकमत हुनुपर्छ र न्यायालय बलियो बनाउनु पर्छ, न्यायालय सक्षम बनाउनु पर्छ भन्ने दृष्टिकोणमा दलहरूले निर्णय गर्छ। अब सत्तारूढ दलको तपाईँ नेता, नेपाली कङ्ग्रेसको नेता, पार्टी सभापति सेवा नेपाली प्रधानमन्त्रीले आज पनि प्रतिक्रिया दिनुभएको छ, मैले भर्खरै प्रधान न्यायाधीशले माफी लगाउन सकिँदैन, कङ्ग्रेसले राजीनामा मागेका छैन, अब प्रतिक्रिया कहिले आएको छ, कङ्ग्रेस के भन्छ? कङ्ग्रेस अहिले प्रधान न्यायाधीशले माफी लगाउन सक्छ छ कि छैन? त्यो प्रत्यक्ष प्रसारण पनि भइरहेछ हाम्रो विद्यार्थी अरू उपस्थित यहाँ पत्रकार साथीहरू, अब सबैमा चाहिँ नमस्कार, जय नेपाल, गोल भारत हुन्छ, जय नेपाल। र अब हामी चाहिँ वास्तवमा चाहिँ एउटा एक किसिमको नयाँ टपिक्समा चाहिँ हामी यहाँ ऋषिजीले आयोजना गर्नुभयो भन्ने लाग्छ यो कार्यक्रम। अब त्यसमा चाहिँ केही दिनदेखि चाहिँ न्यायालयको विषयमा चाहिँ क्वेसनहरू चाहिँ उठेका छन्। अब न्यायालय निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, मर्यादित हुनुपर्छ, चाहिँ सबैले चाहिँ विश्वास गर्नै हुनुपर्छ, यसको चाहिँ प्रतिष्ठा र यसले दिने चाहिँ न्याय सम्पादनको पद्धति चाहिँ एकदमै पारदर्शी हुनुपर्छ भन्ने कुराको चाहिँ नेपाली कङ्ग्रेसको कुनै विमति छैन। यहाँहरू सबैलाई थाहा छ कि 77 क्रान्ति पछाडि, त्योभन्दा अगाडि त चाहिँ न्याय त राणाको चाहिँ पटाङ्गिनीमा चाहिँ सम्पादन हुन्थ्यो, र चाहिँ जनताको चाहिँ न्यायालय स्थापना गर्ने, सर्वोच्च अदालतको स्थापना गर्ने पार्टी पनि वास्तवमा नेपाली कङ्ग्रेस पार्टी हो। र त्यो कारणले गर्दाखेरि चाहिँ यसको स्वतन्त्रता, यसको निष्पक्षता, यसको चाहिँ तपाईँको चाहिँ प्रतिष्ठाप्रति चाहिँ जहिले पनि नेपाली कङ्ग्रेस पार्टी सजग छ। र यही संविधान जारी गर्ने बेलामा पनि कतिपय राजनीतिका आधारमा राजनीतिक दलका मान्छेहरूले पनि होइन न्यायालय चाहिँ पार्लियामेन्टको अन्डरमा हुनुपर्छ भनेर कुरा राख्दा पनि होइन यसलाई स्वतन्त्र राख्नुपर्छ भनेर त्यो अनुसारको चाहिँ संविधान निर्माण गर्ने चाहिँ नेतृत्व गर्ने पार्टी नेपाली कङ्ग्रेस पार्टी हो। र अहिले चाहिँ संविधानमा के छ त धेरै कुरा तपाईँहरूलाई थाहा छ, संविधानमा चाहिँ के कुरा छ भने कहीँ संविधानमाथि नै अस्पताल चाहिँ जति पनि समस्याहरू आए त्यसले निकास पाएन भने त्यसको चाहिँ निराकरण गर्ने निरूपण गर्ने संस्था पनि वास्तवमा चाहिँ सर्वोच्च अदालत हो। र चाहिँ वास्तवमै म व्यक्तिगत रूपमा के चाहन्छु भने अरूलाई समेत चाहिँ न्याय सम्पादन गर्ने, संविधानको अस्पष्टताको समेत व्याख्या गर्ने संस्थाले चाहिँ आफ्नो समस्याको निकास वास्तवमा चाहिँ आफै दिन सकोस् भन्ने चाहना चाहिँ राख्दा चाहिँ बेटर हुन्छ भन्ने मलाई लाग्छ। र अब अहिले समस्या त आज जहाँसम्म महाभियोगको प्रश्न छ, ऋषिजीले अहिले उठाउनुभयो कि चाहिँ महाभियोग, अहिले चाहिँ बिडारीजीले पनि भन्नुभयो महाभियोग भन्ने कुरा ठ्याक्कै यसै चाहिँ लगाउने चाहिँ विषय पनि होइन, त्यसको बारेमा छानबिन हुनु पर्यो, छानबिन हुनु पर्यो के इस्युहरू छन् त्यसमा चाहिँ तपाईँको पहिला कन्फर्म हुनु पर्यो राजनीतिक दलहरू, यो कुनै चाहिँ तपाईँको रमाइलोको विषय पनि होइन, वास्तवमा चाहिँ यो लगाइदिइहालौँ केही समय चाहिँ निलम्बन गरिदिइहालौँ भन्ने विषय पनि होइन। र चाहिँ त्यसले गर्दाखेरि अब यो पाटोमा अहिले नै प्रवेश गरिहाल्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन, हाम्रो पार्टीले पनि त्योसँग चाहिँ केही दृष्टिकोण आजसम्म निर्माण गरेका छैन। प्रधानमन्त्रीजीको चाहिँ सामान्य प्रधानमन्त्रीजीको व्यक्तिगत चाहिँ रियाक्सनको बारेमा त अहिले भर्खरै ऋषिजीले नै त्यो कुरालाई चाहिँ होइन, अहिले प्रधानमन्त्रीजी स्वयं पार्टी सभापतिले नै त्यो रियाक्सन गरिदा बाहिर उहाँले दिइसकेपछि हामीले बुझ्नु पऱ्यो अहिले त्यो अहिले टाइममा ठाउँमा चाहिँ काङ्ग्रेस पार्टी पुगेको छैन। तर अब यो चाहिँ अवस्थालाई कहिलेसम्म चाहिँ देशले चाहिँ तपाईँको चाहिँ ठेकिराख्ने भन्ने पनि कुरा छ नि त तपाईँको, हिजो पनि तपाईँको चाहिँ के अरे तपाईँको हाम्रो चाहिँ न्यायाधीशहरूले बहिष्कार चाहिँ न्यायालयमा हिजो पनि देखियो, योभन्दा अगाडि पनि त्यो कुराहरू आए अहिले चाहिँ, र यस्तो घटनाहरू चाहिँ बहिष्कारको एउटा विद्यार्थी सङ्गठन जस्तो अथवा पोलिटिकल पार्टी जस्तो चाहिँ न्यायालय चाहिँ हुनुहुन्न। र मलाई के लाग्छ भने यो चाहिँ विगतको पनि घटनाक्रम हेर्दा र अहिले पनि हेर्दाखेरि चाहिँ यो दल विशेषको पनि कुरा आयो, व्यक्तिगत विशेषको पनि कुरा आयो, यो देशको विषय हुनाले चाहिँ अहिले चाहिँ यो के कुरा सोच्न बाध्य चाहिँ हामीलाई पारेको छ भने या कुनै न्यायाधीशको अर्को को पनि म कुरा गर्न चाहन्न, र यो अहिलेको घटनाक्रम विगतका पनि के घटनाक्रमहरूले के देखाएको छ भने देशमा चाहिँ अब चाहिँ सर्वोच्च अदालतको चाहिँ पुनर्संरचना
र न्यायालयकै पुनर्संरचना चाहिँ देशमा अब आवश्यक छ भन्ने कुरा चाहिँ यी घटनाक्रमहरूले चाहिँ सङ्केत गरेको जस्तै मलाई लाग्छ। र त्यसले गर्दाखेरि अझै मर्यादित गराउनु न्यायालयलाई, अझै यसलाई चाहिँ सक्षम बनाउनु, अझै यसलाई चाहिँ विश्वासिलो बनाउन, अझै यसको स्वतन्त्रता रक्षा गर्न, अझै मानिसहरूले चाहिँ तपाईँको चाहिँ के अरे न्यायमा चाहिँ एकदमै चाहिँ शुद्धता चाहिँ दिनका निमित्त चाहिँ हामीले चाहिँ एउटा मात्रै घटनाक्रमलाई चाहिँ हेरेर हुन्न, अब समग्र चाहिँ न्यायालयकै चाहिँ पुनर्संरचनाको टाइम आइसक्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र त्यसले गर्दाखेरि अब अब यसमा त्यसको बारेमा के गर्नुपर्छ, त्यसको बारेमा चाहिँ दलहरूले अब सांसदहरूले पार्लियामेन्टेरियनहरूले सरकारले चाहिँ प्रतिपक्षी दलले भने त्यसमा चाहिँ सोच्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। र मैले यति नै अहिलेसम्म चाहिँ अब म अब किनभने त हाम्रो मिटिङ पनि बसेको छैन, तपाईँलाई थाहै छ अब यो म मिटिङमा चाहिँ त्यो विषय नआइकन चाहिँ अहिले नै चाहिँ त्यो कुरा भन्ने कुरा पनि भएन। र चाहिँ अहिले कहीँ उठेका विषयहरूको बारेमा चाहिँ पार्टीले पनि चाहिँ त्यसको चाहिँ एउटा कन्क्रिट डिसिजनमा अथवा लिडरसिपले पनि यो माथि चाहिँ छलफल गर्नुपर्छ भनेर चाहिँ मिटिङ नबोलाइकन हामी चाहिँ मिटिङले पनि छलफल गरेर टुङ्गो लगाउनु पऱ्यो, त्यो अवस्थामा चाहिँ अहिले हामी चाहिँ पुगिसकेका छौँ। त्यसो महादेव पनि कङ्ग्रेसले ल्याउने पक्षमा छैन, होइन अहिले छलफलै भएको छैन, अब अहिले पिडारीजीले पनि भन्नुभयो त्यो बारेमा भएको छैन, र मैले प्रतिपक्षी दलको अहिले नेताको पनि अहिले भर्खरै एउटा चाहिँ कहाँ नगरपालिकामा बोलेको मैले सुने, उहाँले पनि चाहिँ के अरे अब चाहिँ अब त्यो उहाँले चाहिँ त्यो यो चाहिँ के अरे मध्यावधि निर्वाचनको चाहिँ बारेमा चाहिँ बोल्दाखेरि चाहिँ उहाँले पनि चाहिँ राजीनामकै मात्रै चाहिँ कुरा उठाएको मैले त्यहाँ चाहिँ अब पढेँ भनौँ न। र त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले कुनै पनि दल चाहिँ हुन त यहाँ अब हाम्रो प्रतिपक्षी दलको नेतै हुनुहुन्छ उहाँले पनि त्यो कुरा राख्नु होला, अहिले त्यो अवस्थामा पुगिसकेको लाग्दैन। र मलाई पर्सनल्ली चाहिँ यदि चाहिँ मलाई चाहिँ ऋषिजी सुन्नुहुन्छ भने अब न्यायालयमा चाहिँ व्यापक पुनर्संरचनाको आवश्यकता छ भन्ने चाहिँ हजुर होइन होइन त्यो त उहाँहरूको बिचको चाहिँ तर्क वितर्कको कुरा भयो, हाम्रो चाहिँ एउटा व्यक्तिगत पर्टिकुलर चाहिँ प्रधान न्यायाधीश न्यायाधीश भन्दा पनि हामीले अब चाहिँ समग्र चाहिँ न्याय क्षेत्रलाई चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ नगर्न पर्थ्यो भन्ने कुरा उहाँहरूले नै छलफल गरेर त्यसको चाहिँ उपयुक्त निकास चाहिँ निकाल्दाखेरि बेटर हुन्थ्यो भन्ने कुरा, अब मिल्छ कि मिल्दैन उहाँले गरिहाल्नुभयो, कहीँ दुनियाँमा त्यस्तो उदाहरण पनि छैन, खालि भारतको एउटा चाहिँ दिने गरिया छ होइन। त्यो गर्दाखेरि के छ भने न्यायालयको झगडा चाहिँ बाहिर छत्ता छुल्लो भएर आउनुभन्दा चाहिँ त्यसलाई एउटा आफ्नै चाहिँ निकास चाहिँ दिने वास्तवमा चाहिँ जिम्मेदारी पनि चाहिँ प्रधान न्यायाधीश त्यहाँका न्यायाधीशहरू र सर्वोच्च अदालतको भन्ने कुरामा चाहिँ मेरो चाहिँ त्यो चाहिँ म चाहिँ त्यो कुरा चाहिँ म विश्वास गर्छु। अब म नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता केशव बरालजी, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले अहिले प्रधान न्यायाधीशले राजीनामा दिने कुरा पनि आउँदैन, महाभियोग लगाउने कुरा पनि हाम्रो सरकारको विषय होइन भने प्रतिज्ञा दिइसक्नु भएको छ, यो अवस्थामा अब प्रधान न्यायाधीशलाई तपाईँहरू हटाउन के धन्यवाद। त्यसै गरी नेपाली कङ्ग्रेसका नेता र नेकपा माओवादी केन्द्रका नेता योहरू सम्पूर्ण पत्रकार महानुभावहरू र यो लाइभमा हिँडिरहनु भएका सबै आदरणीय व्यक्तित्वहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज यस्तो दिनमा राख्नु भएको छ कि अस्ति 6 गते नेकपा एमालेको पुरा अधिवेशन थियो जसमा 3 लाख व्यक्तित्वहरू निर्वाचित भएका छन् र आज नगरपालिका अधिवेशन भइरहेका छ जसमा 50,000 भन्दा बढी होइन नेतृत्व निर्माण हुँदैछ, त्यसमा चाहिँ अगाडि बढिराख्नु भएका सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। जहाँसम्म आजको इस्यु हट इस्युको रूपमा चाहिँ ऋषिजीले सम्मान्य प्रधान न्यायाधीश त्यो आएका उठेका विषयवस्तुहरू र तत्सम्बन्धमा विमर्श गर्नको निम्ति लाइभकै रूपमा चाहिँ आज कार्यक्रम राख्नु भएको छ, यसको निम्ति चाहिँ ऋषिजीलाई धन्यवाद दिन चाहन्छु। र यसमा मैले धेरै लामो कुराहरू गर्नु छैन, तर मलाई बडो अचम्म के लागेको छ भने हाम्रो देशका कानुन व्यवसायीज्यूहरू
गठबंधन का पांच दल का आदरणीय नेताजी त्यति मात्र हैन पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तित्वहरू हैन ज्वलेन्द्र संसदजीले उहाँले भने भने गर्दाखेरि भनेको फुलमाला चढ्दै हुनुहुन्थ्यो दन्दास पार्दै हुनुहुन्थ्यो संसारमा कहीँ कतै नभएको संसार यो संयुक्त राष्ट्रका सदस्य 193 राष्ट्र छन् त्यसमध्ये कुनै देशमा नभएको अदालतले फैसला गर्दाखेरि यति गर्दाभित्र फल्नलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर फैसला गर्दाखेरि पाँच हात उफ्ने साथीहरू पनि मैले देखेको छु पाँच हात उफ्ने होइन पुनस्थापना हुन सक्थ्यो संसदले निर्णय गर्न सक्थ्यो तर संसदमा गइसकेपछि जे अहिले भएको छ त्यही पनि हुन सक्थ्यो किन उहाँहरूसँग 165 सदस्य छन् भनेर भन्नुभएको छ निष्कासन भएकालाई पनि उहाँहरूले चाहिँ निष्कासन गर्न पाइँदैन भन्नुभएको छ यो रमाइलो सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन् र आदरणीय पत्रकार महानुभावहरूले हेरिराख्नु भएको छ एउटा पार्टीले निष्कासन गरेको चिट खल्तीमा दिन्छ त्यो पाउने बित्तिकै सभामुखले चाहिँ हतपत्त निष्कासन गरिदिनुहुन्छ चारजनाको नेकपा सदस्यलाई अर्को पार्टीको केन्द्रीय कमिटीको बैठक 26 गते बस्छ उहाँहरूको पार्टी विरोधी गतिविधि भएको हुनाले उहाँहरूलाई निष्कासन निर्णय गर्छ 1 गते संशोधन दर्ता गर्छ तर त्यसको चाहिँ कति दिन हप्तासम्म उहाँले चाहिँ सूचना जारी किनभने न्यायाधीश सभामुख न्यायाधीश होइन सूचना जारी गर्ने गराउनु त्यसमा चाहिँ खुब खुसी भएर अहिले गठबन्धनका पाँचै दलका मलाई अचम्म त के लागिरहेछ भने मोहन विक्रम सिंहजी हुजुर नेपालको कम्युनिस्ट आन्दोलनका मूर्धन्य पुरानो नेता हुनुहुन्छ उहाँको समेत पनि त्यो पाँच दलमा चाहिँ यो सबै अपराधमा संलग्नता रहेको छ म अपराध भन्छु र अहिले जुन सर्वोच्च अदालत हाम्रो संविधानको निर्माता मध्ये एकजना भएको नाताले हामीले न्यायपालिका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ आफ्नो ठाउँको शक्ति पृथकीकरणको सिद्धान्तलाई व्यवहारमा उतार्ने संस्थाको रूपमा निर्माण गरेको पानी बिचे हस्ताक्षर गर्ने र म घमण्ड त गर्दिनँ होइन तर के भन्छु भने सक्रिय भएर काम गर्ने 15-20 जनाभित्र केश बराल पनि हो तर यो संविधानलाई च्याचुक बनाउनको निम्ति एमाले कमजोर बनाउनको निम्ति चाहिँ जेसकै गर्दा पनि उपयुक्त खान्ने कामहरू भयो त्यसको परिणाम आज देखिराखिया छ त्यसले गर्दा दुनियाँमा एउटै मान्छेलाई एउटा अवस्थामा त्यति मात्र होइन हामीलाई भनेअनुसारको निर्णय गरेन भने कोठालो समाएर बाटोमा लछाछौँ भनेको रेकर्ड त गर पत्रकारले एकचोटि सुनाइदिनुहोस् होइन नेपाली जनताले फेरि सुन्नु अहिले पनि होइन त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने यो जुन विषय उठिराखेका छ जुन पाँचजनाको निर्णयले यति घन्टाभित्र फलनलाई प्रधानमन्त्री बनाऊ भनेर निर्णय गर्ने जुन अवैधानिक असंवैधानिक र हाम्रो देशको संविधानले नदिएको कुरा जुन गर्नुभएको छ कारवाही हो भने उहाँहरू पार्टी दललाई हुनुपर्छ त्यो पाँचजनाभित्रको चोलेन्द्रजी पनि हो त्यसले गर्दा भर्खरै मेरा प्रिय मित्रले चाहिँ महाभियोग लगाउनको निम्ति यसो यसो गर्नुपर्छ भन्ने सहित महाभियोगको महाभियोग लगाउने तरिका गर्नुभयो तर गठबन्धनको तर्फबाट प्रधानमन्त्री भन्नुभएको व्यक्तिले महाभियोग ल्याउने होइन भनिसक्नु भएको छ आजै बोलिसक्नु भएको छ सायद त्यो उहाँलाई थाहा थिएन कि गठबन्धन टुट्यो कि मलाई थाहा छैन गठबन्धन जिउँदैछ कि टुट्यो मलाई थाहा छैन तर एउटै इस्युमा एउटै कुरो होइन तिन थरी कुरा चाहिँ आइसकेका छ त्यसले गर्दा चाहिँ यो एउटा गन्जागोलको स्थिति सिर्जना गर्ने सिर्जनाकारहरू अहिले जुन असन्तुष्ट भइराख्नु भएको छ दिनदिनै बैठक गरिराख्नु भएको छ होइन चाहे बारका अगुवा साथीहरू वरिष्ठहरू उक्ताजुहरू भन्नुहोस् चाहे पूर्व प्रधान न्यायाधीशहरू भन्नुहोस् चाहे चाहिँ गठबन्धनका सरकारका पक्षधर भन्नुहोस् उहाँहरूको अत्यन्त अदूरदर्शी दृष्टिकोणविहीन असंवैधानिक र गैरकानुनी ढङ्गले जुन गतिविधि गर्नुभयो सारण सत्ता सम्पन्न जनता जनतामा जाने भनेको प्रतिगमन हो भनिदिनु भयो अनि ओछ्यारे भन्ने कुरो चाहिँ धेरै मान्छेले नि पत्याइदिए र निर्णय भयो त्यसले गर्दा चाहिँ म के भन्छु भनेपछि चाहिँ यो
गन्जागोलको सिर्जना भनेको गत दुई वर्षदेखि लगातार 2076 साल कार्तिक पहिलो हप्तामा नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई गिराउने, राष्ट्रपतिले मागेको लगाउने, राष्ट्रपति फलनाई बनाउने, प्रधानमन्त्री फलनाई बन्ने हटाउने भनेर 76 कार्तिक पहिलो हप्तादेखि चाहिँ जुन अभियान सुरु गर्नुभयो र त्यो क्रमशः 2077 साल जेठ 31 गते जब चाहिँ चुत्य नक्सा लिम्पिया धुरा सम्बन्धको नक्सा पास भयो सर्वसम्मतिबाट तत्कालीन प्रधानमन्त्रीले सबै राजनीतिक दलका सिनियर नेता मात्र होइन दोस्रो तेस्रो लेयरका नेतासँग सल्लाह गरेर सर्वसम्मति पास भयो। त्यसपछिको थाई समितिको बैठकमा चाहिँ आजै प्रधानमन्त्री र पार्टी अध्यक्ष हट्नुपर्छ भनेर चाहिँ अब गभर्नर मचाउनेहरू अहिले गभर्नर यो पाँच दलीय गठबन्धनको दुईजना नेता त्यही हुनुहुन्थ्यो प्रचण्डजी त्यसपछि गएर माला नेपालजी भन्दाखेरि चाहिँ यो परिस्थितिको सिर्जनाकार गठबन्धन सरकार र गठबन्धनमा लागेकाहरू हुन् जो सरकारमा सामेल नभएको भए पनि यो अपराधमा एउटा हिस्सेदार त त्यहाँ पाँचै दल भनेर भन्ने गर्नुभएको छ पाँचै दलका दोषी छन्। त्यसले गर्दा उहाँहरूले यो परिस्थिति जुन सिर्जना गर्नुभयो मभन्दा पहिले बोल्ने मेरा मित्र होइन भट्टराईजीले जुन भन्नुभयो यो चाहिँ सिस्टमै ठिक छ होइन अब यो न्यायपालिका नै पुनर्गठन गर्नुपर्छ नै लगाउनुपर्छ भनेर जुन भन्नुभयो मलाई दुःख लाग्यो। संरचना त्यही त संरचनामै परिवर्तन गर्नुपर्छ भनेको संविधान संशोधन गरेर नयाँ ढङ्ग जानुपर्छ भन्नुभयो किनभने तपाईँहरूले यो गठबन्धनले यो परिस्थिति सिर्जना गर्नको निम्ति चाहिँ जुन खालको भूमिका उहाँकै भाषणभन्दा सेटिङ गर्नुभयो सेटिङको परिणाम अहिले छताछुल्लो भएर देखिया छ। अहिले हामीले बताइरहनु पर्दैन अरे अहिले चाहिँ दार्चुलामा गए पनि हुम्लाको हिस्सामा गए पनि ओलाङचुङ बोला गए पनि जोद्र चालिमी गए पनि र चाहिँ यो चाहिँ अब यता झापाको होइन अब यता चाहिँ उसमा गए पनि सबै जनताले बुझे 3 करोड नेपाली जनता स्वदेश देश गरेका सबैले बुझेका छन् कि वास्तवमा राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमता लोकतन्त्र र संविधानको रक्षाको निम्ति लडिरहेको नेकपा एमालेलाई कमजोर बनाउनुको निम्ति जुन साँझेर गरेर यो सबै भएको थियो त्यसको परिणाम आज चाहिँ छताछुल्लो भएको छ। यो दुःखद अवस्था हो र नेपाल कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी विधिको शासन मान्दै आएको र 7 सालको क्रान्तिमा नेपाल कम्युनिस्ट पार्टी अलि सानो थियो नेपाली काङ्ग्रेस अलि ठुलो थियो हो हामी सँगै जीवनभरको लडाइँमा लडेका हौँ 97 सालका शहीद हुनेहरू भनेको चाहिँ कुशलालका दाजु गङ्गालाल होइन एउटै परिवारको हुनुहुन्छ तर 7 सालपछि 8 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो लोकतन्त्रको पक्षमा थियो कि विपक्षमा थियो टङ्कप्रसाद आचार्य प्रधानमन्त्री आएपछि मात्रै त्यसपछि चाहिँ आएपछि मात्रै प्रतिबन्ध पुक्का भयो र 15 सालको आमचुनावपछि 74 सिट जित्ने नेपाली काङ्ग्रेस 4 सिट जित्ने कम्युनिस्ट पार्टी भए तापनि होइन लोकतान्त्रिक ढङ्गले हामी गइरहेका थियौँ तर लोकतान्त्रिक ढङ्गले राजनीतिक दललाई नहेर्दाखेरि होइन 7 सालको दुर्घटना बेहोर्नु पर्यो। दुर्घटनापछि हाम्रो पार्टीका तत्कालीनमा नेता कुशलाले भन्नुभयो कि जे खोसिएको छ त्यही प्राप्तिको निम्ति लडाइँ लडौँ र संयुक्तमा जाउँ तपाईँहरूको पुनर्स्थापना हुँदा 74 सिट हुन्छ हाम्रो 4 सिट हुन्छ केही फरक पर्दैन भन्यो भन्नाले लोकतन्त्रको लडेको पार्टी नेकपा एमाले तर यो लोक रियल लोकतान्त्रिक पार्टीलाई कमजोर बनाउनुको निम्ति जोसुकैसँग शासन गर्ने म अझै केही भन्नु छैन म नेपाली काङ्ग्रेस जो लोकतन्त्रको निम्ति चाहिँ निरन्तर लड्दै आएको बिपी कोइरालाले जन्माएको पार्टी हो त्यो पार्टीले पनि यति खालको चाहिँ यति खालको निरीह खालका कामहरू निर्णय गर्छ होला भन्ने मैले चाहिँ ठानेको थिइनँ किनभने चाहिँ बिपी कोइरालासँग पनि मेरो धेरैचोटि भेटघाट भएको मान्छे पढ्छु त्यसले गर्दा होइन त्यसले गर्दा अहिले चाहिँ आफूलाई चित्त नबुझेको मान्छेलाई विस्थापित गर्नको निम्ति जे पनि गर्न हुन्छ भन्ने कुराको परिणाम आज देखिएको छ। यो लाजमर्दो भएको छ संसारको बिचमा चाहिँ नेपालीहरूको न्याय प्रणाली के रहेछ होइन सर्वोच्च अदालत चाहिँ कस्तो भूमिका निभाउँदो रहेछ भन्ने कुरो आज देखिया छ। यसमा म खुसी छैन दुखित छु तर यहाँनिर जुन विषय जसरी अगाडि बढाउन प्रयत्न गरियो त्यो छताछुल्लो भयो। ती 5 जना जसले चाहिँ यति घन्टाभित्र फलना प्रधानमन्त्री बनाऊ दायमै भयो भने त राष्ट्रपतिमाथि
देश को प्रथम व्यक्ति गणतंत्र स्वीकार करने राष्ट्रपति माथि हमला कर गणतंत्र को निम्ति लड़का राष्ट्रपति माथि हमला करतेन राष्ट्रपति माथि उंगलो छोड़कर जो खाल निर्णय कर बाध्य बनाने काम करू आज वहाँ पश्चाताप को घुमरी में फस्क हमी तो कई छे हम पार्टी निर्माण भैर अगड़ी बढ़ रखा मेती महाकाल तराई हिमाल प्रदेश विदेश प्रदेश भैया नेपाली दाजुभा दीदी लगी राख्त कई छे इसलिए हमी मगे लाने कि नलाने तो हम विषय नहीं हम विषय नहीं होना हमी तो के भाई संपूर्ण यह प्रक्रियागत रूप में चाहे जिस बाध्य बनाइए यो अवस्था पुर्याउनु को निम्ति आदरणीय मैले अति आदान गरेको सुशीला कार्की माथि माग्यो लाग्दाखेरि म त्यही समितिमा थिएँ र यो उहाँलाई माग्यो लाउनु हुँदैन भन्दा चाहिँ त्यो संविधान सभाको त्यो समिति आउँछ लड्ने मान्छे म हुन्छु त्यसले गर्दाखेरि चाहिँ तर उहाँ समेत पूर्व प्रधान न्यायाधीशहरू कस्ता मान्छेले बनाइएछ भन्ने लाग्ने गरी चाहिँ उहाँहरू सडकमा उत्रिनु हो र के को निम्ति त भन्दाखेरि एमालेलाई कमजोर पार्न सकिन्छ होला भनेर होइन त्यसले गर्दा यो एउटा अपराधपूर्ण क्रियाकलापको चाहिँ परिणाम आज जो देखिएको छ त्यसलाई त्यसो भने ठ्याक्कै बुझा गर्दा एमाले अहिले प्रधान न्यायाधीशको राजीनामा पक्षमा छैन हामी यो विषय हाम्रो होइन किन भन्दाखेरि चाहिँ गठबन्धन सरकारका त्यसले गर्दा चाहिँ उहाँहरूले के गर्नुहुन्छ दुई थरी आयो देखिहाल्नु तपाईँले भर्खरै भट्टराईजीले एक थोक भन्नुभयो अनि अब हाम्रो अर्को साथीले अर्थकै भन्नुभयो गठबन्धन त एउटै छ त्यसले गर्दा चाहिँ उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको कुरा हो हामी एमाले अहिले कुनै पनि विषयमा चाहिँ हामी आफ्नो पार्टीको चाहिँ एउटा महाधिवेशन भर्खरै सक्यौँ मैले भनिहालेँ छ गतेको वडा अधिवेशनमा 3,00,000 प्रतिनिधि छनौट काम सक्यो आज 50,000 नेतृत्व छनौट हुने कार्यक्रम जारी छ अब मङ्सिर 10 बाह्रसम्म महाधिवेशन छ हाम्रो सम्पूर्ण बुद्धि विवेक वर्ग क्षमता भनेको चाहिँ यो देशको होइन सबै हिसाबले प्रत्येक पालिकामा प्रत्येक जिल्लामा नम्बर वान पार्टी निर्माण गर्ने अभियानमा छौँ अब यो विषयमा हामी अगाडि बढ्न अहिले आवश्यक छैन र म पार्टीका नेतृत्वलाई पार्टी अध्यक्षलाई पनि म के अनुरोध गर्छु भने यो विषय महाभियोग लाउने कि नलाउने कसले राजीनामा दिने कसले नदिने यो हाम्रो चासोको विषय होइन अहिले त के छ भने जे नै विगतमा अब त्यहाँ चाहिँ एमालेलाई कमजोर बनाउन राष्ट्रलाई कमजोर बनाउन जनतालाई कमजोर बनाउन जे चाहिँ विगतमा चाहिँ जस जसले भूमिका निभाउनु भएको थियो उहाँहरूको परिणाम अहिले मजासित चाहिँ नेपाली जनता यो बारेमा छैन ल थ्याङ्क यू धन्यवाद